राष्ट्रपति विद्यादेवी भण्डारी भोजपुरको उत्तरी क्षेत्र कुलुङमा सर्वोच्चद्वारा देउवाला विपक्षी दलको मान्यता दिनुको कारण माग। राष्ट्रपतिको महाअभियोग 3 र प्रधान न्यायाधीशको 5 महिनामा टुङ्गिनुपर्ने प्रस्ताव। विपक्षी दलको नेता विवादमा सर्वोच्चले माग्यो सभामुखसँग जवाफ। राष्ट्रिय सभामुख निर्वाचनमा एमालेका कुमार दशौदी निर्वाचित। संसदमा जात्रा देखिएको रामकुमारी झाँक्रीको भनाई। प्रदेशिक मुख्यमन्त्री कार्कीको 1 महिना बिजनेसविहीन। राष्ट्रपतिमा एमाले उम्मेदवारलाई हराउन लाग्ने काङ्ग्रेस नेता गगन थापाको भनाई। उद्योग व्यवसाय टाट पल्टिएकाले युवा बेरोजगारको ताती रहेको विप्लवको भनाई। विप्लवको पार्टीले देशव्यापी विरोध प्रदर्शन गर्ने। लाल बहादुर द स्पार्कमा सरोजदेखि खबबुसम्मको अभिनय। भूकम्प प्रभावित टर्कीमा नेपालले स्वास्थ्य सामग्री र अत्यावश्यक सामग्री पठाउने। उच्च स्तरीय संयन्त्रको बैठक बिहिबार बस्ने। राष्ट्रपतिको उम्मेदवारको विषयमा छलफल हुने। संसदोगी चुनावी सभा छुट्याउन गाह्रो भएको काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाई। त्रिभुवन विश्वविद्यालयद्वारा सबै चुनाव सम्बन्धी निर्देशिका पारित। उप प्रधानमन्त्री विष्णु पौडेल र युएसएआईडी प्रमुख सामन्थाबीच भेटवार्ता। निर्मला पन्त हत्या प्रकरणको आशंका गरिएका 3 जनाको डिएनए रिपोर्ट नेगेटिभ। गोर्खा भर्ती सम्झौता पुनः अवलोकन गर्न सर्वोच्चको आदेश। सिक्किममा मन्त्रीको राजीनामा। नेपाली भाषीलाई प्रवासी भनेको विरोधमा बुधबार बन्द। वर्षा र हिमपात कम भएपछि डडेलको जोखिम बढ्दै। हिमपात नहुँदा ताप्लेजुङको जनजीवन प्रभावित। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिर रङरोगन सुरु। 4 फागुनदेखि आइपिओ निष्कासन गर्दै मलुङ हाइड्रो पावर। छक्का पञ्जा 4 नेपाल र विदेशका ठुला बजारसँगै पहिलो भाग चीनमा रिलिज गर्ने तयारी। नायिका करिश्मा मानन्धरले डिल्लीराम खनाल विरुद्ध दिन प्रहरीमा उजुरी। टर्कीमा भूकम्प प्रभावित क्षेत्रबाट 20 जना नेपाली सम्पर्कमा। कोही आफन्त सम्पर्कमा नआए एनआरएनएलाई खबर गर्न सकिने। टर्की भूकम्पमा भग्नावशेष मुनि जन्मिएका नवजात शिशुको उद्धार र युद्धाभ्यास विस्तार गर्न कोरियाली नेता किमको निर्देशन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 26 गते बिहिबार आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यसै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार गृह जिल्ला भोजपुरको उत्तर क्षेत्र सालापा सिलिछो गाउँपालिकाको कुलुङ पुग्नु भएको छ। सालापा सिलिछो गाउँपालिका र शरणानन्द नगरपालिकामा हुने विभिन्न कार्यक्रममा सरिक हुन उहाँ भोजपुर पुग्नु भएको हो। उक्त गाउँपालिका र योगमाया स्मृति प्रतिष्ठानले आयोजना गर्न लागेको कार्यक्रममा राष्ट्रपति भण्डारीले वडा नम्बर 1 कुलुङमा योगमाया नेउपानेको शालिका अनावरण गर्नुहुनेछ। साथै पूर्वको पशुपति भनेर चिनिने पशुपति धाम गौडेनीमा पूजा अर्चना गर्ने गाउँपालिकाका अध्यक्ष दौलत कुलुङ राईले जानकारी दिनुभएको हो। राष्ट्रपति भण्डारीले स्मृति प्रतिष्ठानको अवलोकन समेत गर्नुहुनेछ। विक्रम सम्वत 1924 सालमा भोजपुरमा जन्मनु भएका योगमाया नेउपाने सामाजिक आन्दोलनकर्ता हुनुहुन्थ्यो। सर्वोच्च अदालतले संघीय सांसद सचिवालयसँग नेपाली काङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवाला विपक्षी दलको मान्यता दिने संसद सचिवालयको निर्णय विरुद्ध अधिवक्ता विमल पोखरेलले सर्वोच्च अदालतमा दायर गरेको रिटमा सुनाई गर्दै अदालतले कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीश सुषमालता माथिमाको इजलासले अन्तरिम आदेश दिने विषयमा दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेको छ। यस्तै प्रधान न्यायाधीश न्याय परिषदका सदस्य र संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरिएको हो। प्रतिनिधि सभाको नयाँ नियमावली बनाउनका लागि अहिले छलफल भइरहेको छ। प्रतिनिधि सभामा रहेका सबै दलको प्रतिनिधि रहेको नियमावली मस्यौदा समितिले महाभियोगलाई राजनीतिक हतियार बन्न नदिन यसलाई टुङ्गो लगाउनु पर्ने समय किटान गर्ने विषयमा छलफल गरेको थियो। यस क्रममा बुधबार राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग 3 महिनाभित्र र प्रधान न्यायाधीश न्याय परिषद सदस्य र संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाअभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव सदस्यहरूलाई वितरण गरिएको छ। यो प्रस्तावमा छलफल भने भएको छैन। नेपाली काङ्ग्रेसका प्रमुख प्रतिपक्षी दल मान्ने कि नमान्ने भन्ने विषयमा विवादमा सर्वोच्च अदालतले दुवै पक्षसँग छलफलका लागि बोलाएको छ। यस्तै यो विवादमा सभामुख संघीय सांसद सचिवालय नेपाली काङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा र संवैधानिक परिषदलाई लिखित जवाब पेश गर्न आदेश दिएको छ। अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी दल हुन नसक्ने दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए।
लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार कुमार दसौदी निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर राईलाई पराजित गर्नुभएको हो। दसौदीले 4026 मतभार पाउनुभयो भने कांग्रेसका आचार्यले 3720 र नाउपाका राईले 192 मतभार पाउनुभएको हो। दसौदीलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहित सत्ता गठबन्धनको दलको समर्थन रहेको थियो। नेकपा एकीकृत समाजवादीका सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीको चर्को आलोचना गर्नुभएको छ। संसदभित्रै संविधान विरुद्ध विसम्बन गरेर राप्रपाले जात्रा देखाएको भन्दै उहाँले आपत्ति समेत जनाउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीतिक र लोकतान्त्रिक संस्करणको सवाल विषयक विचार गोष्ठीमा बोल्दै सचिव झाँक्रीले नागरिकहरूलाई फेरि पनि निराश बनाउने गरी संविधान र व्यवस्थाको विरुद्धमा नबोल्न पनि राप्रपालाई चेतावनी दिनुभयो। सचिव झाँक्रीले ठूला दलहरूले नागरिकको अवस्था परिवर्तन हुने गरी कामै गरेर देखाउने बेला आएको पटक पटक दोहोर्याउनु भयो। उहाँले सरकारमा गएकाहरूले पनि जिम्मेवारपूर्ण ढंगबाट नागरिकको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री भएको बुधबार 1 महिना पुगेको छ। उहाँ दोस्रो कार्यकालका लागि प्रदेश 1 को नेतृत्वको बागडोर सम्हाल्न पुस 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मुख्यमन्त्री कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। उहाँले सोही दिन 3 जना मन्त्रीलाई नियुक्ति गर्नु भएको थियो भने 29 गते थप 3 जना मन्त्री नियुक्ति हुनुभएको थियो। त्यसो त मन्त्रीहरूको कार्यविभाजनमा ढिलाइ हुँदा कार्यकक्षदेखि निवाससम्मको समस्या प्रदेश 1 सरकारका मन्त्रीहरूले बेहोर्नु परेको थियो। मुख्यमन्त्री कार्यालयका विभिन्न पक्षमा मन्त्रीहरूलाई जसोतसो स्थान दिएर काम चलाइएको प्रदेश सरकारले माघ 6 गते बसेको मन्त्री परिषदको बैठकबाट मन्त्रीहरूको कार्यविभाजन गरेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेको उम्मेद्वार राष्ट्रपति भए सम्माननीय कठपुतली राष्ट्रपति बन्ने टिप्पणी गर्नुभएको छ। हिजोको राष्ट्रपतिका कारण फेरि एमाले उम्मेद्वारलाई राष्ट्रपति बनाए संविधान दुर्घटनामा पर्छ कि भन्ने डर रहेको उहाँले सुनाउनुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कांग्रेसका महामन्त्री थापाले भन्नुभयो, एमाले नेतृत्वले कार्यकर्तालाई राष्ट्रपति बनायो भने सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ। बालुवाटार र शीतल निवास केन्द्र बन्ने र एक ठाउँमा पुगेर संविधानलाई दुर्घटना पार्ने बताउनुभयो। थापाले अगाडि भन्नुभयो, त्यसैले एमाले प्रस्ताव गर्ने उम्मेद्वारलाई हराउन लाग्छौं, आफ्ना उम्मेद्वारलाई भोट माग्छौं, फकाउन लाग्छौं। राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेको स्मरण गर्दै थापाले भन्नुभयो, आँखा लगाउलास भन्नुहुन्छ, आँखै लगाउँछौं, भोट माग्छौं। हामीले भनेको राष्ट्रपतिको उम्मेद्वारलाई जिताउने कोसिस गर्छौं, किनभने हिजोको राष्ट्रपतिको भूमिकाको कारणले पसेको डरको मुक्त हुन चाहन्छौं, उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेतृत्व विप्लवले मध्यवर्गीय उद्योगी व्यवसायी टाट फल्टिने अवस्थामा पुगेको बताउनु भएको छ। ठूला उद्योगी व्यवसायीहरूले पुँजी विदेश लगिरहेको तर राष्ट्रिय उद्योगी व्यवसायीहरू ऋणको ठूलो मारमा परेर टाट फल्टिन लागेको उहाँले बताउनुभयो। पार्टीको केन्द्रीय कमिटिको बैठकको निर्णय जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उहाँले साना किसान भने मिटर ब्याज र लघु वित्तको ऋणमा पासोमा परेको बताउनुभयो। किसानले पुरानो जीवनबाट माथि उठ्नका लागि ऋण काटेका छन्, तर ती सबै जेठा मिटर ब्याजले लिएर सडकमा दिइसकेका छन्। उहाँले भन्नुभयो, शहरमा शैक्षिक बेरोजगारका कारण युवा पुस्ता विक्षिप्त बनेका छन्। क्याम्पस र विश्वविद्यालयबाट निस्केका युवाहरू बेरोजगारको ठूलो ताते निस्केको पनि विप्लवले टिप्पणी गर्नुभयो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फागुन 5 र 15 गते देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार काठमाडौँमा केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले महँगी र चर्को ब्याज दर विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्न लागेको बताउनु भएको हो। उहाँका अनुसार बैठकले जनआधारित पार्टी र जनआधारित नेता कार्यकर्ताहरू भन्ने नीति पारित गरेको छ। जनताको सुख दुःखमा पार्टी पुग्ने भन्दै उहाँले भन्नुभयो, मिटर ब्याज बैंक तथा लघु वित्तको चर्को ब्याज दर विरुद्ध 5 गते र चर्को महँगी विरुद्ध 15 गते देशव्यापी विरोध प्रदर्शन गर्नेछ, उहाँको भनाइ छ। देवजङ थापाको लेखन तथा निर्देशनमा रहेको लाल बहादुर द स्पार्क नामक सिरियल निर्माण भएको छ। जी मिडिया कनेक्सन प्रणालीको ब्यानरमा निर्मित सिरियलमा सरोज खनाल, सुनिल थापा, कमेडियन खड्गबहादुर पुन खबपु मुख्य भूमिकामा रहेका छन्। 72 सालको विनाशकारी भुइँचालोले पानीको मुहान सुकेपछि गाउँमा पानी ल्याउन गरिने सङ्घर्षको कथामा निर्माण भएको सिरियल 52 भाग निर्माण हुने निर्देशकले जनाएका छन्। प्रकाश हाङबारे निर्माता रहेको सिरियलमा सरिता राज उपाध्याय, लक्ष्मीनाथ तिमसिना, गीता थापा पराजुली, रामबाबु रेग्मी, अनिता गिरी, जैनिस अधिकारी, रविन विष्ट, विश्व मुखिया लगायतका कलाकारको समेत अभिनय रहनेछ।
भूकम्प प्रभावित देश टर्कीमा नेपालले राहत सामग्री र स्वास्थ्य सामग्री पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्य सामग्री पठाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट पनि सम्भव हुने सबै सहयोग गर्ने बताउनुभयो। हिजो मलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको थियो। टर्की सरकारको दुःख हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौँ, प्रधानमन्त्रीले बैठकमा भन्नुभयो। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शंकरदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति लगायतका समितिका पदाधिकारी र सदस्यको उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ। बुधबार बिहान ओली निवास बालकोटमा भएको छलफलमा बिहिबार संयन्त्रको बैठक बोलाउने र राष्ट्रपतिको उम्मेद्वार बारेमा छलफल गर्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको उम्मेद्वारको विषयमा सत्तारूढ दलभित्र एकमत भइ नसकेको बेला संयन्त्रको बैठक बस्न लागेको हो। यसअगाडि सरकार गठनका बेलामा एमालेलाई राष्ट्रपति दिने सहमति भए पनि पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुने बताउँदै आउनु भएको छ। कांग्रेसले समेत सरकारलाई समर्थन दिएपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा उठाउन थाल्नु भएको हो। तर एमालेले भने पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोगले आउँदो फागुन 25 गते राष्ट्रपतिको चुनावको मिति तोकेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदीय चुनावी सभा हो कि भन्ने आभास भइरहेको टिप्पणी गर्नुभएको छ। आफू पहिलो पटक संघीय संसदमा पुगेको उल्लेख गर्दै त्यो ठाउँ संसद हो कि चुनावी सभा छुट्याउनै गाह्रो भएको उहाँले सुनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस सांसद पौडेलले संसदमा झुटो बोल्नु हुँदैन भन्ने हिक्का समेत सांसदहरूले राख्न नसकेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, मलाई यो सांसद हो कि चुनावी सभा हो छुट्याउनै गाह्रो भइरहेको छ। मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको दाबी गर्दै उहाँले यसको अन्त्य गर्नका लागि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सबियो चुनाव सम्बन्धी निर्देशिका 2079 पारित गरेको छ। त्रिवी कार्यकारी परिषदको बैठकले सबियो चुनाव सम्बन्धी निर्देशिका पारित गरेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार निर्देशिकामा सबियो निर्वाचनको कार्यतालिका प्रकाशन भएपछि क्याम्पसमा विद्यार्थीहरू भर्ना बन्द गरिनेछ। सबियो कार्यतालिकामा चुनावको मितिभन्दा 1 महिना अगाडि प्रकाशन गर्ने त्रिवीले जनाएको छ। त्रिवीले चुनाव कार्यतालिकाको मिति प्रकाशित गरेको दिनदेखि नै वार्षिक प्रणाली अन्तर्गत स्नातक तह प्रथम वर्षको मात्र भर्ना र अरूको हकमा कार्यतालिका प्रकाशित भएको मितिबाट 2 महिना अगाडिसम्म भर्ना भएका विद्यार्थीको मात्रै मतदाता नावलीमा सहभागी हुने व्यवस्था गरेको छ। कुनै पनि तहको अन्तिम सेमेस्टर वा अन्तिम वर्षको सैद्धान्तिक परीक्षा दिइसकेका विद्यार्थी चुनावमा सहभागी हुन नपाउने निर्देशिकामा उल्लेख छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID प्रमुख सामन्था पावर बीच भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर प्रमुख सामन्थाले अर्थमन्त्रीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र, नेपालको र अमेरिका बीचको सम्बन्ध विस्तारका लागि अमेरिकी सहयोग परियोजना MCC को कार्यान्वयनमा जोड दिनु भएको हो। उहाँले यसअगाडि मंगलबार परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलसँग पनि भेटवार्ता गर्नुभएको थियो। 2 दिने नेपाल भ्रमणका क्रममा मंगलबार काठमाडौँ आइपुग्नु भएका उहाँ बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर स्वदेश फर्कने कार्यक्रम रहेको जनाइएको थियो। निर्मला पन्तको हत्यामा संलग्न आशंकामा संकलन गरिएको 3 जनाको DNA रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मलाको हत्यामा संलग्न आशंकामा केन्द्रीय अनुसन्धान ब्युरोले 5 जनाको रगतको नमुना संकलन गरेको थियो। संकलित नमुना परीक्षण गर्दा 3 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिनुभएको हो। DIG दुर्गा सिंह नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगतको स्याम्पल संकलन गरेर प्रहरीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाएको थियो। ब्युरो स्रोतका अनुसार भारतीय नागरिक मोहम्मद इस्लाम नामका 2 जना र 1 जना भीमदत्त नगरपालिकाको स्थानीयको रिपोर्ट नेगेटिभ आएको छ। प्रहरीले भारतको पिलभितबाट मोहम्मद इस्लाम नामका 2 जना भारतीयको रगतको नमुना संकलन गरेर काठमाडौँ लगेको थियो। कञ्चनपुर स्थित निर्मलाको घर नजिकै तरकारी खेती गर्ने किसानका छोरा मोहम्मद इस्लामसँग नाम मिलेपछि 2 जनाको नमुना संकलन गरिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ छ। नेपाल, भारत र बेलायत बीच 76 वर्ष अगाडि भएको
त्रिपक्षीय गोर्खा भर्ती सम्झौता पुनरावलोकन गर्न सर्वोच्च अदालतले नेपाललाई निर्देशनात्मक आदेश जारी गरेको छ। गोर्खा भर्ती सम्झौता खारेजको मागसहित परेको रिटमा सुनवाई गर्दै मंगलबार न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र सुषमा तला माथेमाको इजलासले उक्त आदेश जारी गरेको हो। ब्रिटिस गोर्खा भूतपूर्व संगठन बिगेसोका अध्यक्ष पदमसुन्दर लेम्बुले त्रिपक्षीय सम्झौता ब्रिटिस गोर्खाका लागि विभेदकारी रहेको तर्क गर्दै 74 जेठ 26 मा रेट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। फैसलाको पूर्णपाठ आएपछि सबै कुरा थाहा हुनेछ। बिगेसोका कानूनी सल्लाहकार तथा अधिवक्ता फणेन्द्र कार्कीले भन्नुभयो, सर्वोच्चको आदेशले अहिलेसम्मका विभेदलाई ट्र्याकमा ल्याउने विश्वास छ। भारतको सर्वोच्च अदालतले एउटा फैसलाको व्याख्या गर्ने क्रममा सिक्किम प्रान्तका नेपाली भाषीलाई विदेशी भनेपछि उठेको आन्दोलन चर्किँदै गएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको आह्वानमा बुधबार त्यहाँ सिक्किम बन्दको आयोजना गरिएको छ। चामलिङ अहिले त्यहाँको विपक्षी दल एसडीएफका नेता रहनुहुन्छ। चामलिङले नयाँ दिल्लीको हरकत विरुद्ध बोल्न डराएको भन्दै हालका मुख्यमन्त्री पीएस गोलेको राजीनामा समेत माग्नु भएको छ। गोले सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री मणि शर्माले पदबाट राजीनामा दिनुभएको छ। सिक्किममा ढिलो गरी आयोजना भएको बन्दको आंशिक प्रभाव परेको छ। 5 दशक अगाडिसम्म छुट्टै देशको रूपमा रहेको सिक्किम सन् 1971 मा भारतमा विलय भएको थियो। अझै पनि त्यहाँका बासिन्दाहरूलाई हेर्ने दिल्ली संस्थापनको नजिरमा भने फेरबदल आइ नसकेको गुनासो हुने गर्छ। नेपालमा डढेलोको जोखिम सामान्यतया फागुनको मध्यदेखि सुरु हुन्छ, तर यस वर्ष भने पुसको मध्यदेखि नै अहिलेसम्म देशभरमा 350 ठाउँभन्दा धेरै ठाउँमा डढेलो लागिसकेको छ। रामेछाप लगायतका कतिपय ठाउँमा ठूलो जंगल क्षेत्रमा जलेर नष्ट भएको छ। यसपालिको हिउँमा वर्षा र हिमपात निकै कम भएको छ। पश्चिमी क्षेत्रमा केही वर्षा र हिमपात भए पनि मध्य र पूर्वी क्षेत्रमा हिउँदे वर्षा भएको छैन। यसपालि हिउँदमा पछिल्लो 30 वर्ष यताकै कम पानी परेको जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क छ। हिउँद्यामको बाँकी समयमा पनि औसतमा कम पानी पर्ने सम्भावना रहेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनुभयो। लामो खडेरीको प्रभाव धेरैतिर परेको छ। खेतीबाली सुक्न थालेको छ। मुहानमा पानी घट्दै गएको छ। प्रदूषण बढेको छ। हिमालहरू कालो देखिन थालेको छ। डढेलोको जोखिम पनि बढेको छ। सुख्यामसँगै डढेलोको जोखिम उच्च बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं डढेलोविद सुन्दर शर्माले बताउनुहुन्छ। समुद्री सतहदेखि 3500 मिटरमा अवस्थित फाक्ताङलुङ गाउँपालिका 6 गुन्सामा पेमा शर्मा गत मङ्सिरको तेस्रो साता गाउँ छाडेर काठमाडौँतिर लाग्नुभयो। बसाई सराई भई गएको चाहिँ होइन, उहाँ हिउँ छल्न काठमाडौँ जानुभएको हो। शेर्पा यस वर्ष मात्रै हिउँ छल्न काठमाडौँ पुग्नु भएको होइन। यो पर्ने समयमा गाउँ छाडेर सदरमुकाम फुङलिङ बजार र कहिले काठमाडौँ पुग्ने गर्नुहुन्छ। हिमपात हुँदा धेरै जाडो हुने भएकाले जाडो छल्न सोही गाउँका अन्य पनि काठमाडौँ पुग्छन्। उनीहरू जस्तै अधिकांश गाउँ छल्न अनेन्त्र गएपछि यहाँको बस्ती भने सुनसान हुने गर्छ। मिक्वा खोला गाउँपालिका 5 पापुङको बस्ती अहिले रित्तो छ। गत मङ्सिरको अन्त्यदेखि नै उक्त गाउँका बासिन्दा हिम फल्नका लागि सहर बजारतिर झरेपछि अहिले बस्ती खाली भएको हो। विगतका वर्षहरूमा मङ्सिरको तेस्रो सातादेखि नै उक्त क्षेत्रमा हिमपात सुरु हुन्थ्यो। वडा अध्यक्ष ग्याङजे लामा शेर्पाका अनुसार हिमपात हुँदा अत्याधिक चिसो हुने हुँदा हिउँ छल्नका लागि हिउँदभर ताप्के गोला बस्ती खाली हुने गरेको थियो। विगतका वर्षमा हिमाली क्षेत्रमा मङ्सिरको तेस्रो सातादेखि हिमपात सुरु हुन्थ्यो। हिउँले छोपिएर हिमालहरू सेताम्पे हुन्थे, तर अहिले माघ सकिन लाग्दा समेत हिमाली क्षेत्रमा हिमपात भएको छैन। कञ्चनजङ्घा हिमशिखर कालो चट्यान जस्तै देखिएको छ। शेर्पाले बताउनु भएको छ। हिमपात नहुँदा खेतीपाती नहुने विश्वास रहेको छ। महाशिवरात्रि नजिकै गर्दा पशुपति क्षेत्रमा रङरोगन र मर्मत सम्भार सुरु गरिएको छ। महाशिवरात्रिको तयारीका क्रममा पशुपति क्षेत्र विकास कोषले माघ 29 गते विशेष सरसफाई पनि सुरु गर्न लागेको छ। महाशिवरात्रिको तयारीका लागि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। मूल समारोह समिति अन्तर्गत गठन भएको 9वटै उपसमितिले बैठक गरी महाशिवरात्रिको तयारीलाई तीव्र दिएको कोषका सूचना अधिकारी गौरीशंकर पराजुलीले जानकारी दिनुभयो। कोषका सदस्य सचिव डाक्टर कुमार थापाको संयोजकत्वमा सुरक्षा व्यवस्था तथा शंकराचार्य निशलान्द सरस्वती स्वागत तथा सत्कार उपसमिति गठन गरिएको छ।
मुलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले 4 फागुनदेखि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेको सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतियोगिता 100 रुपैयाँ अङ्कित मूल्यमा आफ्नो जारी पुँजीको 80 करोड 25 लाख रुपैयाँको 34% हुने गरी 27 करोड 28 लाख 50 हजार रुपैयाँ बराबरको 27 लाख 28,500 सेयर सार्वजनिक निष्कासित अनुमति पाएको छ। छक्का पञ्जा 4 नेपाल सहित विश्वका ठूला बजारमा एकसाथ रिलिज हुने भएको छ। निर्माताले बुधबार नयाँ पोस्टर सार्वजनिक गर्दै अन्तर्राष्ट्रिय प्रदर्शन बारेमा जानकारी गराएका हुन्। फागुन 19 गते मार्च 3 यो फिल्म नेपाल सहित अमेरिका, जापान, बेलायत, युरोप र मध्यपूर्वका देशमा रिलिज हुने निर्माता दीपक राज गिरीले जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय प्रदर्शन बारेमा गिरीले भने सबैजसो ठूला फिल्म बजारमा रिलिज गर्नका लागि सम्बन्धित मुलुकमा चलचित्र जाँचबासको प्रक्रियाको काम भइरहेको छ। नियमित शैलीमै फिल्म प्रदर्शन हुनेछ। छिमेकी मुलुक भारतमा पनि रिलिजबारे टुङ्गो भइ नसकेको उनको भनाइरहेको छ। गिरीले सकेसम्म विश्वभर एकै दिन रिलिजको लागि प्रयत्न हुने बताएका छन्। छक्का पञ्जाको चौथो सिरिजलाई हेमराज विशले निर्देशन गरेका हुन् भने प्रमुख कलाकारमा दीपक सहित दिपाश्री निरौला, केदार घिमिरे, मलिना जोशी, बनिसा हमाल रहेका छन्। सामाजिक र राजनैतिक कथावस्तुमा बनेको यो फिल्मको टिजरले वर्तमान नेपाली राजनीति र चुनावको प्रविधिलाई व्यङ्ग्य गरेको छ। युट्युबमा जथाभावी बोल्दै हिँड्ने एक व्यक्तिलाई नायिका करिश्मा मानन्दले साइबर ब्युरोमा उजुरी हालेकी छन्। दिल्लीराम खनाल नामका ती व्यक्तिले नायिकाको विषयमा युट्युबमा जथाभावी व्यक्तिगत लान्छना लगाउँदै अन्तर्वार्ता दिएको भिडियो मानन्दले सार्वजनिक गर्दै लेखेकी छन्। यो अति भयो। नायिका मानन्दले आफू आफ्नो संसारमा खुसी रहेको भन्दै आफूलाई अनेक लान्छना लगाउला कलाकारहरूलाई यस्तो भन्छन् भनेर सहे पनि अब भने अति भएपछि उजुरी हाल्ने उनको भनाइ छ। हिजो साइबर ब्युरोमा निवेदन हालेको छु, हेरौं नेपालको कानून कतिको बलियो छ, उनले भनेकी छन्। टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका 20 जना नेपाली सम्पर्कमा आएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए टर्कीका महासचिव विनोद पौडेलले दिएको जानकारी अनुसार उनीहरूमध्ये 14 जना विद्यार्थी र बाँकी 6 जना भने त्यहाँ कार्यरत श्रमिक रहेका छन्। सम्पर्कमा आएका 20 जना सेल्टर हाउस र होटलमा रहेका छन्। सम्पर्कमा आएकाहरू सबैजसो सुरक्षित स्थानमा रहेको र उनीहरूलाई खानाको व्यवस्था पनि त्यहीँको नगरपालिका र रेड क्रस लगायतको संघ संस्थाले गरिरहेको उहाँले बताउनुभयो। नगरपालिकाले पनि खाना, कपडा लगायतका अत्यावश्यक कुराहरूको व्यवस्था गरेको छ। बाटो बन्द भएको ठाउँमा सेनाको हेलिकप्टर र अत्यावश्यक वस्तुहरू लगिएको महासचिव पौडेलले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म भूकम्पमा कोही पनि नेपाली परेको बारेमा औपचारिक जानकारी नआएको बताउनु भएको छ। भूकम्पमा परि ज्यान गुमाएका र घाइते भएकाहरू कुन देशका नागरिक हुन् भनेर अहिलेसम्म टर्की सरकारले भनेको छैन। सिरिया भूकम्पले भत्काएको भग्नावशेषबाट नवजात शिशुको उद्धार भएको छ। उद्धारकर्मीले भूकम्प गइसकेपछि भग्नावशेष मुनि जन्मिएका शिशुको उद्धार गरेको बीबीसीले जनाएको छ। आमा मृत अवस्थामा र शिशु जीवितै भेटेको र अहिले शिशुको स्वास्थ्य अवस्था स्थिर रहेको बीबीसीको खबरमा उल्लेख छ। भूकम्पमै परेर ती शिशुको बुबा, 4 दाजुभाइ र 1 काकीले पनि ज्यान गुमाएको शिशुको आफन्तलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। एउटा भिडियोमा ती शिशुलाई धुलोले ढाकेको अवस्थामा भग्नावशेष बाट निकालेको देखिन्छ। इडलिब प्रान्तको विपक्षी नियन्त्रित एक शहरबाट उनको उद्धार भएको हो। टर्कीमा गएको भूकम्पका कारण टर्की र सिरियामा गरी 7,800 जना भन्दा धेरैको ज्यान गइसकेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्ना छिमेकी र वासिङटनसँगको बढ्दो तनावका बीचमा आफ्ना फौजलाई युद्ध अभ्यास विस्तार गर्न निर्देशन दिनुभएको छ। सत्तारूढ ओक्सफ पार्टीको केन्द्रीय सैन्य आयोगको पछिल्लो बैठकको अध्यक्षता गर्दै उहाँले सुदृढ युद्ध तयारीका निमित्त निर्देशन दिनुभएको हो। क्षेपणास्त्र परीक्षण र हतियार प्रदर्शन गरेर कोरियाली प्रायद्वीपको शान्ति एवं स्थायित्वलाई पहिलेदेखि नै उत्तेजक बनाएका उत्तर कोरियाली नेताले अतुलनीय शक्ति प्रदर्शन गर्न तथा विकासका लागि नयाँ चरण खोल्नका लागि सशस्त्र सैन्य बललाई आदेश दिनुभएको देशको आधिकारिक समाचार समितिले जनाएको छ। उत्तर कोरियाली सैन्य परेडको योजना बनाइरहेका बेलामा यो बैठक भएको हो। आणविक हतियार र क्षेपणास्त्र कार्यक्रमबाट नवीनतम शक्ति प्रदान गर्ने प्योङयाङको तयारीले संयुक्त राज्य अमेरिका र एसिया प्रान्तका क्षेत्रमा उसको सहयोगीलाई थप चिन्तित बनाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।